नमस्कार नेशनल क्लब नेपाल द्वारा आयोजित कार्यक्रममा म कार्यक्रम प्रस्तुतता सुनिता विश्वकर्मा नेशनल प्रेस क्लब नेपाल द्वारा आयोजित कार्यक्रममा हामी विभिन्न अतिथिजनसँग कुराकानी गर्नेछौँ र आज हाम्रो साथमा हुनुहुन्छ कर्मचारी समाजका विभिन्न वरिष्ठ व्यक्तिहरूसँग हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ सुरुमा चाहिँ हामी कर्मचारी समाजका अध्यक्ष जीसँग हामी उहाँसँग कुराकानी गर्ने गइरहेका छौँ स्वागत छ म चाहिँ कर्मचारी समाज केन्द्रीय कार्य समितिको चाहिँ अध्यक्ष हो मेरो नाम चाहिँ चन्देश्वर कर्मचारी हो प्रश्न गर्नु जुन यो कर्मचारी समाजमा चाहिँ यो कर्मचारी समाज कहिलेबाट स्थापना भयो कसरी स्थापना भयो यसको बारेमा छोटो जानकारी हाम्रो कर्मचारी समाज चाहिँ 2068 सालबाटदेखि सुरु भएको हो र यो कर्मचारी समाज नेपाल सरकारको मान्यता प्राप्त चाहिँ 2075 सालदेखि सुरु भएर अहिलेसम्म हामीहरू आइरहेका छौँ जुन यो कर्मचारी समाजले अहिलेको आवश्यकता पनि भन्दै आइरहेका छन् होइन त्यो आवश्यकता भन्दै गर्नुको मुख्य कारण चाहिँ कर्म एउटा चाहिँ किन आवश्यकता पऱ्यो कर्मचारी समाज भन्ने कुरामा चाहिँ अहिले नेपालको परिप्रेक्ष्यमा सबै जातिहरूले आफ्नो उसबाट आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो जातको चाहिँ पहिचान दिनै गइरहेको अवस्था भएको हुनाले हामी पनि कर्मचारीहरू पनि ले पनि आफ्नो जातीय पहिचानको निमित्त चाहिँ यो कर्मचारी आवश्यकता देखिएको हुनाले हामीले यो संस्था खडा गरेका हौँ जुन यो संस्था त पहिला विभिन्न जात जाति धर्म संस्कृति अनुसार चाहिँ पहिला अनुसार चाहिँ हुन्छ नि अरू समाजको चाहिँ अगाडि स्थापना भइसकेको थियो तर यो कर्मचारी समाजको चाहिँ पछि स्थापना हुनुको मुख्य कारण चाहिँ के हो त्यो मुख्य कारण भनेको हामीहरूले योभन्दा 20 वर्ष अगाडिदेखि पनि कर्मचारी समाज चाहिँ अति आवश्यक पर्छ भनेर हामीले चाहिँ धेरै छलफल चाहिँ गरिरहेको हो तर हामीले यो विविध कारणहरूले हामीले समाज गठन गर्न चाहिँ अलिक ढिला भएकै हो वरिष्ठ संरक्षक रामकृष्ण कर्मचारीजीसँग पनि हामी भलाकुसारी गर्नेछौँ स्वागत छ कार्यक्रम धन्यवाद र आज हामी चाहिँ जुन कर्मचारी समाजको सम्बन्धी नै कुराकानी गरिरहेका छौँ होइन जुन यो कर्मचारी समाजको चाहिँ वास्तविक कर्मचारीहरूले चाहिँ के कामहरू गर्दै आइरहेका छन् खास त कर्मचारी समाजले त अहिले हामी सङ्गठित रूपमा जुन अगाडि बढिरहेका छौँ र आउँदो जुन चैतको जुन 25 र 26 हामी पनौटीमा जुन राष्ट्रिय भेला हुँदैछ त्यो भेलालाई पनि हामीले अझ समेट्न र मेचीदेखि कालीसम्मका हाम्रो कर्मचारीहरू जुन छरिएर बसेका छन् तिनीहरूलाई एकटाबाट हुनुको लागि र साथसाथै हामीले जुन कर्मचारीहरूले गरिआएका पुराना संस्कृतिलाई चाहिँ नि जगेरना गर्न पनि हामी क्रियाशील हुनुपर्छ भन्ने जनचेतना ल्याउनको लागि पनि यो कर्मचारी समाज एक टिका भई अगाडि बढ्न लागेका छौँ योभन्दा पहिला पनि यस्तै आयोजित कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो कि थियो योभन्दा अगाडि यस्तै कार्यक्रम त होइन पूजा आजा यी सबै चाहिँ नि कर्मचारीहरूको जस्तै यहाँ अहिले हामी संयुक्त रूपमै छौँ हाम्रो भक्तपुरको मेन पुजारी जस्तै हाम्रो यहाँ सिद्धिवीर कर्मचारीजी पनि यहीँ हुनुहुन्छ र डाक्टर हाम्रो उत्तम कृष्ण कर्मचारीजी पनि यहीँ हुनुहुन्छ र यी हाम्रो पूजाको कामहरू साथसाथै आफ्नो विभिन्न पेसामा रहेको कारणले जस्तै कुनै पत्रकारितातिर लागेका छन् कुनै शिक्षण पेसामा लागेका छन् र कुनै चाहिँ अब उहाँ पनि शिक्षण पेसामै लागेको हाम्रो सिद्धिवीर कर्मचारीजी पनि हुनुहुन्छ भनेदेखि विभिन्न पेसामा रहे तापनि आफ्नो संस्कृति अनुसार चाहिँ नि आफ्नो उसलाई चाहिँ नि कल संस्कृतिलाई अगाडि बढाउनुको लागि यो कर्मचारी समाजको एक ढिक्का भएका हुन भइरहेका छौँ र यसमा चाहिँ नि यो कार्यक्रमले चाहिँ नि सहयोग हुने आशा गरेका छौँ जुन यो कार्यक्रम राख्नुको तपाईँहरूले मुख्य उद्देश्य चाहिँ के हो त भनिन सकेँ मैले यो उद्देश्य नै भनि जुन हुन्छ नि यो कर्मचारी समाजमा चाहिँ अब
काठमाडौँ ललितपुर भक्तपुरको मा धेरै कर्मचारी समाजका व्यक्तिहरू हुनुहुन्छ हैन तर यो मुख्य चाहिँ पनौतीमा चाहिँ राख्नुको कारण चाहिँ के हो त पनौती खास चाहिँ नि पनौतीमा सबै व्यक्तिहरू उपस्थिति हुनुहुन्छ नै भन्ने के छ होइन पनौतीमै राख्नुको कारण चाहिँ के छ भने एउटा चाहिँ नि हाम्रो पहिलो त उपत्यका नै हो उपत्यकाबाटै बाहिरिएका कर्मचारीहरू छन् त्यसलाई एक ढिक्का बनाउनुको लागि हामीले सङ्गठित एउटा चाहिँ नि क्षेत्र चाहिँ नि पनौती हामीले ऊ गरेका छौँ र पनौतीमा चाहिँ नि आउँदो जुन 25-26 हुने जुन राष्ट्रिय भेलामा मेचीदेखि मेचीका हिमालयन कर्मचारी विमल कर्मचारी यो विभिन्न साथसाथै होइन यो भेरीतिर जडिएका हाम्रा कर्मचारी पोखराको हाम्रो चन्द्रकृष्ण कर्मचारी यिनीहरू सबैलाई चाहिँ नि एक ढिक्का भइकन हाम्रो समस्या र यसलाई चाहिँ नि यो संस्थाको चाहिँ नि उद्देश्यलाई परिपूर्ति गर्नुको लागि के गर्नुपर्छ भने त्यो छलफल समेत हुने भएको हुनाले यो कर्मचारीहरूको राष्ट्रिय भेला त्यहाँ रहेको छ र यसबारे अझ डिटेल बुझ्न चाहिँ नि हाम्रै यहाँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ हाम्रो सिद्धिबेजी उहाँको विचार पनि लिनुभयो राम्रै हुन्छ होला म चाहिँ प्राध्यापक डाक्टर सिद्धिवीर कर्मचारी हुँ र हाल म तलेजुको पुजारी नाइके पनि हुँ म अहिले प्राध्यापन पेसामा लागेका छु पढाउँछु र म चाहिँ आफू चाहिँ कर्मचार्य भएको हुनाले यो कर्मचार्य समाजमा चाहिँ अलिकति पोजिटिभ सकारात्मक विचार राख्दै यो कर्मचार्य समाजलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो दृष्टिकोण छ र कर्मचारीहरूले के गर्नुपर्ने हो कर्मचार्य कहाँबाट आयो कसो आयो भन्ने कुराबाट नै अब आउने तपाईँको यो 25-26 गते पनौतीमा भइराखेको राष्ट्रिय भेलाले धेरै चाहिँ उजागर गर्छ सकेसम्म यो कर्मचारी समाजले जहाँ जहाँ कर्मचारीजीहरू हुनुहुन्छ उहाँहरूलाई समेट्ने समेटेर चाहिँ एउटा एक ठिक्का गर्ने हाम्रो रामकृष्ण सरले पनि भनिहाल्नुभयो चन्द्रेश्वरजीले पनि भनिहाल्नुभयो हाम्रो उत्तम कृष्णजी हुनुहुन्छ यहाँ एकदम यसकारण अब हामी कर्मचारीको पहिचान र कर्मचारी काम कर्तव्य अधिकार भन्दा अधिकार भन्दा पनि काम कर्तव्य के हो भन्ने कुरा चाहिँ हामीले उजागर गर्दै अरू कर्मचारीहरू मात्र भनेर हामीले गर्नुपर्ने काम के त यी कुराहरू हो त्यही गर्नुको लागि कर्मचार्यले गर्नुपर्ने काम कर्म र प्लस आचार्य कर्ममा चाहिँ आचार्य अथवा चाहिँ आचार्य भइकन कर्म चाहिँ गर्नु कर्म प्रधान हो आज कर्म त्यसकारण कर्म प्रधान भएको हुनाले नि कर्माचार्य भनेको त्यसकारण पूजा आजा विभिन्न पूजा आजा हुन्छ विभिन्न धेरै किसिमको पूजा आजा हुन्छ यी कुराहरू यो चाहिँ अब विभिन्न कार्यपत्रमा प्रस्तुत हुने नै छ यसकारण सबै कर्मचार्यहरूमा यी कुराहरू बोध होस् भन्ने हिसाबले नै यो चाहिँ कर्मचार्य समाजद्वारा अहिले चाहिँ राष्ट्रिय भेला गर्न लागेको हो त्यो राष्ट्रिय भेलाबाट राम्रो राम्रो निचोड चाहिँ आउनुपर्छ भन्ने मेरो चाहिँ निचोड चाहिँ हो यो कर्मचारी समाजको आवश्यकता बारे चाहिँ हाम्रो रामकृष्ण सर र अध्यक्षज्यू सिद्धिवीर सरले भन्नुभयो यो कुराहरूको उजागर र एक्सप्लानेसन चाहिँ अब हामी पनौतीमा गर्दैछौँ कि यहाँ 2-3 दिनको हाम्रो सम्मेलन छ त्यसैले बहिनीलाई यहाँ दुईवटा कुरा तुरन्त मैले के राख्न चाहन्छु भने हाम्रो केन्द्रीय समाज बनेको 1-8 वर्ष भयो र यो चलेको 5-7 वर्ष भयो यो समाजको जन्म उपत्यकामा भएको होइन यो भएको समाज चिसापानीमा भएको त्यसैले म 2-4 पटकै मैले बोलिसकेँ यो उपत्यकाका कर्मचारी वरिष्ठ कर्मचारीहरूले जन्म दिएको होइन यो समाजलाई राष्ट्रियकरण गर्ने हिसाबले पहिलो जिल्लामा हाम्रो चिसापानीमा भएको हो त्यसैले म बुढो सल्लाहकारको हिसाबले बराबर मैले भनिराखेका छु सबभन्दा पहिले म चिसापानीका कर्मचारी साथीहरू जसमा चाहिँ हाम्रो चन्देश्वर दाईहरू लाग्नु भएको छ मदनजी मिलनजीहरू लाग्नु भएको छ उहाँहरूलाई धेरै नै शुभकामना र धन्यवाद र बधाई चाहिँ दिन चाहन्छु त्यसपछि उहाँहरूले अब उपत्यकामा वरिष्ठ कर्मचारीहरू को को छन् त भन्ने खोजी नीतिमा आइसकेपछि यो त्यसपछि मात्र 1-2 वर्षपछि हामीसँग सरसल्लाह र भेटघाट भयो धेरै खुसी लाग्यो किनभने योभन्दा पहिले कर्मचारी समाज आवश्यक छ भन्ने 1-2 वटा ठाउँमा सुनेका थिएँ रामकृष्ण सरले पनि मलाई बरोबर भन्नुहुन्थ्यो अरूहरूको पनि समाज बन्यो हो हाम्रो पनि बनाउनु पर्यो भनेर यो पनौ
मौटीको अरुको नालाको हाम्रो नालाको सर के रे सिद्धि बहादुर सरले पनि 5-7 वर्ष पहिले नै म कहाँ आएर पनि ल भक्तपुरै हो कर्मचारीको मेन थलो सुरु देखिको त्यसैले भक्तपुर वासीहरुले यो समाज एउटा बनाउनु पर्यो भनेर उहाँले 5-6 वर्ष पहिले कुरा ल्याउनु भएको थियो तर लकीली अनि चन्द्रेश्वर दाइहरुको टिमले त्यसमा जम्मा 3 जनाको मलाई नामको सम्झना छ उहाँहरुको 7 जनाको पहिले सुरुमा मेम्बर हुनुहुन्थ्यो त्यसमा देव चन्द्रेश्वर दाई भयो त्यसपछि मिलनजी महासचिव भयो मदनजी कोषाध्यक्ष हुनुहुन्छ यहाँ अहिले आउँदै हुनुहुन्छ मिटिङमा आउँदैछु भनेर मलाई फोन गर्नुभएको थियो र त्यसपछि हामीले एक दुईवटा चन्देश्वरीको बनेपामा त्यसपछि भक्तपुरमा 2-3 त्यसपछि चाहिँ हाम्रो चन्देश्वर दाईको ठाउँमा 2-3 पटक यहीँ पनि हामी बस्यौँ त्यसपछि मिलनजी कहाँ चाहिँ हाम्रो समाजको विकास र विस्तारको लागि 2-4 पटक हामीले मिटिङ गऱ्यौँ तर यो साल धेरै खुसीको कुरो के भयो भने हाम्रो राष्ट्रिय सम्मेलनै गर्ने कुरो चाहिँ केन्द्रीय समितिले निर्णय गर्यो 1-2 महिना पहिले मैले त्यो इन्फर्मेसनहरू सबै मैले पाएँ मलाई धेरै खुसी लाग्यो अब मैले चाहिँ त्यो इन्फर्मेसन पाइसकेपछि 1-2 मिटिङमा छुटे पनि उहाँहरूले मिलनजीहरूले चन्द्रेश्वर दाईहरूले इन्फर्मेसन आजकल यो भाइबर र मेसेन्जरमा आइरहने भएको हुनाले मैले जानकारी लिइराखेका थिएँ धेरै राम्रो भयो अब पनौतीमा यसको त्यसपछि अहिले यो 2-4 मिटिङमा के भयो भने बहिनी हाम्रो 15-20 जिल्लामा कर्मचारी समाजको जन्म भइसकेको छ अहिले हामी 4-5 मात्र होइन हाम्रो चाहिँ 20 जिल्लामा पोखरामा हामीले गऱ्यौँ लास्ट 2 वर्ष भयो क्यारे होइन चन्द्रेश्वर दाई पोखरामा गएको बेलामा 10-12 हामी 20-30 भेला भयौँ कर्मचारीका साथीहरू त्यसमा 500 जिल्लाका अरू कर्मचारी पनि साथीहरू त्यहाँ भेला भएको थियो हामी सबै त्यहाँ केन्द्रको मेम्बरहरू गएका थियौँ रामकृष्ण सर पनि जानुभएको थियो त्यसरी चाहिँ हामीले 1-2 त्यहाँ धेरै कर्मचारीहरूसँग भेटघाट भयो धेरै खुसी लाग्यो किनभने त्यो पोखराको समाजबाट के थाहा पायौँ भने यो कर्मचारी भनेको चाहिँ उपत्यकामा 2-4 यताउता पनौतीमा 2-4 मात्र होइन अधि यो अधिराज्यको 10-15 जिल्ला मात्र होइन 50 जिल्लामा कर्मचारीहरू छरिएर बसेका छन् भन्ने कुरा आइराखेको र उहाँहरूले हाम्रो पनि कर्मचारी समाज गठन भयो हाम्रो पनि कर्मचारी समाज गठन भयो भनेर विभिन्न जिल्लाबाट हरेक वर्ष आइराखेको अहिले अब यसैको सिलसिलामा यो कार्य समितिले बहुत मेहनतका साथ अब यो गर्ने अब एकपल्ट राष्ट्रिय भेला गरौँ हामीले भनेर 1-8 भयो हाम्रो वरिष्ठ सल्लाहकार साथीहरू हामी 3 छौँ यहाँ मैले ओपन गर्न खोजेको ओपनै भएको छैन वरिष्ठ सल्लाह हाम्रो अब हाम्रो मेन चाहिने संरक्षक त हाम्रो रामकृष्ण सरै हुनुहुन्छ र वरिष्ठ सल्लाहकारमा हाम्रो प्राध्यापक सिद्धिवीर सरै भयो र त्यसपछि हाम्रो कान्छा कुमार सर पनि हुनुहुन्छ हाम्रो ललित कलाको उप कुलपति नै हो हिजो उहाँले एउटा मलाई मेसेज पठाउनु भयो चन्द्रेश्वर दाई अब यो सबै मैले पनि हेरिराखेको छु उत्तम सर तर अहिले म बिरामी भएर हस्पिटलमा छु भनेर उहाँको फोटोसहरू मैले देखेँ अनि मैले के पठाइदिएको थिएँ भने तपाईँ जति बिरामी भए पनि जे भए पनि तपाईँ वरिष्ठ सल्लाहकार भएको हुनाले पनौतीमा 25 र 26 2-3 जसरी भए पनि ह्विल चेयरमा बसेर भए पनि तपाईँ आउनुपर्छ है भनेर मैले लेखेर पठाइदिएको थिएँ रामकृष्ण सर त्यसैले उहाँले के जवाब दिनुभयो भने म ह्विल चेयरमा बसेर भए पनि आउँछु भन्नुभएको छ त्यसैले हामी 3 वरिष्ठमा अरू सल्लाहकारहरू पनि छन् त्यो कर्मचारी समाजको आज अन्तर्वार्ता यताउता हुने हिजै थाहा पाएको भए म फाइलै लिएर आउँथेँ त्यो फाइल मसँगै छ त्यो पनौती जानको लागि तयारी छ र अब यो पनौतीमा हामी अब यो यो चाहिँ वास्तवमा उपत्यकामा पनि भक्तपुरमै गर्ने यो किनभने भक्तपुर भनेको कर्मचारीहरूको अहिलेसम्मको हिसाबले थलो नै रहेछ के फाउन्डर कर्मचारीहरूको त्यसो भएको हुनाले त्यहाँ कुरा ल्याएको थियो मिटिङहरूमा कुरा भएको थियो तर विभिन्न कारणले भने जस्तै अब त्यहाँ बस्ने खाने सुविधादेखि अर्को अर्थ सङ्कलनदेखि हरेक कुराहरूमा चाहिँ अप्ठ्यारो पर्दै यताउता भएको हुनाले मलाई धेरै खुसी लाग्यो अब यो पनौतीको साथीहरूले यसमा चाहिँ पाटनको साथीहरूले पनि इनिसिएसन लिन सकेन भक्तपुरको साथीहरूले पनि इनिसिएसन त लियो यो हुनुपर्छ भक्तपुरमै भनेर तर त्यतिको सहयोग चाहिँ हामीले म आफै भक्तपुरकै छु हामीले मिलाउन सकेनौँ कि यो सबै तारतम्य यहाँलाई चाहिने किनभने यसको लागि त महिनौ मिहिनेत चाहिन्छ महिनौ अब 2-4 लाख 5-10 लाख पैसाको कुरो आयो आदि सारा कुराहरूको 2-4 मिटिङ भइराखेको बेलामा मलाई धेरै खुसी के लाग्यो भने चन्द्रेश्वर दाई
पनौतीको साथीहरूलाई हामी गर्छौँ भनेर अगाडि बढ्नुभयो। त्यसैले यो पनौतीमा हुन गया हो, तर यसको गर्ने भनेर चाहिँ भक्तपुरमै गर्ने कि पाटनमै गर्ने कि काठमाडौँमै गर्ने भन्ने कुरो चाहिँ निस्किया थियो, तर तिन ठाउँमै यसको राम्रो चाहिँ कार्यान्वयन हुन सकेन। त्यसैले सबभन्दा अर्को बढाइदिनुपर्ने पात भनेको पाटनको कर्मचारीहरू, त्यहाँ त्यसको अहिले हाम्रो राष्ट्रिय संयोजक चाहिँ हाम्रो कर्मचारी विजयराम कर्मचारी हुनुहुन्छ, उहाँ पहिलेदेखि नै यसमा लागि पनि राख्नु भएको छ, उहाँले पनि बराबर यहाँ मलाई लेखिरहनुहुन्थ्यो, आज पनि मेरो भेटघाट भएको थियो। अब त्यसैले त्यसको तयारी चाहिँ हाम्रो हुँदैछ बहिनी। यसमा चाहिँ हाम्रो मेन चाहिँ हाम्रो सिद्धिवीर सरले भन्नुभयो जस्तै चारवटा फोकस चाहिँ अहिले यहाँ छ। अब त्यहाँ 150-200 कर्मचारीहरू भेला हुने कार्यक्रम छ, त्यसको लागि उहाँले धुमधाम व्यवस्था गरिराख्नु भएको छ। अब त्यसमा चाहिँ हाम्रो मैले अघि भनिहालेँ, अब हाम्रो कान्छा कुमार, त्यसपछि हाम्रो केन्द्रीय सल्लाहकार ज्यूमा हाम्रो रामेश्वर दाई पनि हुनुहुन्छ, चन्द्रकृष्ण कर्मचारी यो पोखराको, पोखरामा हामी 2-4 दिनमा बहुत 10-15-20-30 रमाइलोसँग बितायौँ। मैले त्यो बितायौँ मात्र होइन कि त्यहाँ कर्मचारी समाजको भेलै ठुलो भयो, किनभने बाहिर सबभन्दा ठुलो भेलै त्यही भएको थियो होइन चन्द्रेश्वर दाई। त्यसपछि त्यहाँ हाम्रो उहाँले पठाइदिनु भए अनुसार मिलनजीले दिलीप कर्मचारी पनि हो हाम्रो केन्द्रीय सल्लाहकार, हामी बुरु वरिष्ठ सल्लाहकार अर्को केन्द्रीय सल्लाहकार, यसमा सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो यो पनौतीको लागि चाहिँ मिहिनेत गर्दैछन्। अब त्यसमा पनौतीमा हुने यो कार्यक्रममा चारवटा केन्द्रीय समितिले चारवटा बहुत राम्रो विषयहरू छान्नु भएको छ। अहिले बहिनीले गरेको कुरामा मैले सम्झिराखेका थिएँ। नम्बर एक चाहिँ यहाँ सिद्धिवीर सरले पनि भन्नुभयो, बहिनीको क्वेसनमा पनि थियो र उहाँहरूले पनि छोटकरीमा जवाब दिनुभयो, हाम्रो पनौतीमा 2 दिन हुने भेलामा सबभन्दा पहिले हुने हाम्रो प्रेजेन्टेसन नै कर्मचारी समाजको आवश्यकता र विकास किन, अघि हाम्रो बहिनीले कुरा ल्याएको थियो नि, त्यहीँबाट सुरु हुन्छ हाम्रो त्यहाँ। र त्यो चाहिँ अर्को कार्यपत्र, यो कर्मचारी समाजको आवश्यकता र विकासको कार्यपत्र पहिले कसले गर्ने भन्ने निर्णय नभएकोले यहाँ मेरोसँग नाम छैन, तर त्यहाँ एउटा कार्यपत्र त्यसमा हुन्छ होइन। त्यसबाट कर्मचारीहरूको बारे यताउता जन्म तिथि मिति यताउता सारा कुराहरू, यो 100 वर्षका कुराहरू त्यसमा आउँछ। त्यसपछि दोस्रो हाम्रो कार्यपत्र भनेको कर्मचारी उत्पत्ति र विकास सम्बन्धी कार्यपत्र, पहिलो चाहिँ कर्मचारीको आवश्यकता र विकास अनि उत्पत्तिका कुराहरू, अर्को चाहिँ तेस्रो हाम्रो मेजर इस्यु त्यहाँ के हुन्छ भने पनौतीमा प्रेजेन्टेसन कर्मचारी तान्त्रिक कर्मकाण्डी सम्बन्धी कार्यपत्र, त्यसमा मलाई थाहा भए अनुसार चन्द्रेश्वर दैले यो कार्यपत्र तयार गर्न हाम्रो प्राध्यापक सिद्धिवीर सरलाई नै जिम्मा दिनुभएको रहेछ। मैले कसले जिम्मा लिनुभएको छ भनेर मैले भनेको थिएँ, अनि अस्तिको मिटिङ उहाँहरू पनौतीको मिटिङ भएको थियो, पनौतीको मिटिङ म जान पाएन, लगत्तै उहाँहरू चाहिँ फेरि अर्को छलफलको लागि उहाँहरू भक्तपुरमा आउनुभएको थियो, चन्द्रेश्वर दैको टिम नै 5-6 जना पनौतीबाट, धेरै खुसी लाग्यो। त्यसैले चन्द्रेश्वर दैलाई भक्तपुरमा म बुढोको अफिसमा 2-3 घन्टा बिताएर हामी बस्नेमा अवसर दिएको हुनाले पनि म टिमलाई चाहिँ म बहुत बहुत धन्यवाद दिन चाहन्छु। र अर्को अर्को यो त इम्पोर्टेन्ट कुरा हाम्रो यहाँ त्यहाँ पनौतीमा के हुन्छ भने अहिलेसम्म नभएको, मैले अहिलेसम्म नसुनेको सरी चाँडो कार्यपत्र नेवारी भोजको विधि विधान र उत्पत्तिको कार्यक्रमको बारे कार्यपत्र हुन्छ त्यहाँ, यो अहिलेसम्म मैले सुनेको छैन, यो मेरो 78 वर्षको उमेरसम्म यस्तो कार्यपत्रको बारे मलाई जानकारी छैन। यसरी अब हामी कर्मचारी समाजले कसरी के गर्न सकिन्छ र हुने किसिमले हामीले अहिलेसम्मको प्रगति मैले सुनेअनुसारको छोटकरी। र अर्को यो त राम्रो काम के भएको छ भने बहिनी, यो 5-7 वर्षको अवधिमा कर्मचारी समाजको स्रोत पुस्तिका भन्ने 50-60 पेजको त निस्किया छ, रामकृष्ण सर त्यो छ, कर्मचारी तपाईँसँग छ त्यो, यसमा भिडियोमा यसो कभर पेज देखाएर मिलाइदिनुहोस्, तपाईँसँग छ होला नि त्यो किताब। अर्को अब यसरी हामी काम गर्दैछौँ। ल अरूको बहिनीको के कुरो छ भन्नुहोस्। जुन यो कर्मचारी समाजले त जुन पूजा पाठहरू गर्दै आइरहेका छन् होइन, अहिले चाहिँ जुन कर्मचारी समाजले चाहिँ के कामहरूमा आबद्ध भइरहेका छन्? सबै कर्मचारीहरूले त पूजा पाठ त गरिरहेका छन्। ठिक छ बहिनीको कुरो, मैले चारवटा कार्यपत्र छ नि, यो चारैवटा कार्यपत्रमा हाम्रो कर्मचारी समाजले व्यस्त छ, यो पूजा पाठमा मात्र होइन,
जस्ते पूजा पाठमा त सुरु भयो अब यो कर्मचारीको यो चारैवटा कार्यपत्र जुन हो त्यो केन्द्रीय समाजले त्यो कार्यपत्र त्यसै बनाएको होइन यसैको लागि त्यसैले अहिले पूजा पाठमा मात्र सीमित छैन जस्तै हाम्रो सिद्धिवीर सर भक्तपुरको तलेजुको पूजा पाठमा सीमित अरु त्यस्तै अरु पाटनको हाम्रो सर हुनुहुन्छ उहाँ त्यसको पूजा पाठमा अनि काठमाडौँको के रे उहाँको नाम तनेश्वर दाई तलेजुको उद्धव कि उत्तम उद्धव कर्मचारीको यसरी अब छैन अब यो पूजा पाठमा मात्र हामी सीमित हुनु भएन हाम्रो विकास र विस्तार र हामीले अरू के गर्न सकिन्छ कस्तो खालको डकुमेन्टहरू निकाल्न सकिन्छ किनभने कर्मचारी समाजको विधान एउटा जुन चिसापानीमा दुई चार पेजको भयो नि त्यसपछि हामीसँग कुनै डकुमेन्ट नै छैन हाम्रो डकुमेन्ट भनेकै त्यो 50-60 पेजको अस्ति एउटा किताब निस्किएको छ त्यो अस्ति भनेको पनि अथतर्मा हो जनेश्वर दाईकै लिडरसिपमा अब हामीले काम गर्ने मौका पाएको थियौँ 15-20 जनाको आर्टिकल पनि थियो त्यसमा हामी सबैको आर्टिकल थियो चारैजना यहाँ उपस्थितिका सबैका पनि आर्टिकल छन् त्यसैले यो अब कर्मचारी समाजका मा काम गर्ने मान्छेहरूले अब कर्मचारी समाजको विषय त्यहाँ भाग लिने र काम गर्ने र त्यसबारे जानकारी चाहने व्यक्तिहरूले त्यो कर्मचारी समाजको पहिलो पुस्तिका नहेरेकर आउने हो भने त्यो क्लासमा नबसे पनि हुन्छ कि जानकारी नै हुँदैन त्यो प्री प्राइमेरीमा आएको विद्यार्थी जस्तो हुन्छ कि त्यसैले मैले सबैलाई कर्मचारी साथीहरू जो पनौतीमा आउने हुनुहुन्छ उहाँहरूले मैले फेसबुकमा के राखिदिएको छु भने चन्द्रेश्वर दाई तपाईँहरू कर्मचारी समाज पाटनमा के पनौतीमा आउने बेलामा मिलनजी र मदनसँग सम्पर्क राखेर कर्मचारी समाजको पहिलो पुस्तिका नपरिकन आउनुभयो भने तपाईँहरू नर्सरीमा बस्या जस्तो हुन्छ त्यसैले यो किताब लिएर राम्रोसँग पढेर आउनुहोस् भनेर मैले अनुरोध गरेको छु कि चन्द्रेश्वर दाई त्यसैले भोलि पर्सि पनौतीमा से कविमा पठाउँदैछु भनेर मलाई मिलनजीले भन्नुभएको छ अरू के छ बहिनी ल भन बहिनी पनि आउनुपर्छ है त्यहाँ एक दुई दिन बस्ने त्यहीँ भोजसोज खाने कर्मचारीहरूको समाजले तयार गरेको वाट एल्स डु यु वान्ट टु नो ल ल भेरी गुड जुन यो अहिले चाहिँ कर्मचारी र आचार्य भनेको चाहिँ एउटै एउटै हो कि भिन्न भिन्न वास्तवमा यो कर्मचारी र आचार्य भनेको एक अर्काका सिनोनिम एउटै एउटै हुन् पहिले चाहिँ हामी कर्मचारी हुनु भनेर आचार्य भन्थ्यौँ आचार्य भनेपछि नेवारीमा जु थपिनै आचार्यु हुन गयो आचार्यु भने त्यो हो आचार्य अनि चाहिँ कर्मकाण्डीमा काम गर्नुपर्ने भएको हुनाले कर्म प्लस आचार्य कर्माचार्य हुन गएको त्यस कारण कर्माचार्यले कर्मकाण्डी तान्त्रिक कर्मकाण्डी वैदिक कर्मकाण्डी दुनिया सबै कर्मकाण्डी गरेर विभिन्न चाहिँ होम इत्यादि पाठ गर्नुपर्ने भएको हुनाले कर्म प्लस आचार्य कर्माचार्य हुन गयो तर वास्तवमा आचार्यबाट आचार्य भएको आचार्य पनि भनिन्छ हामीलाई त्यो पनि एउटा सम्मानपूर्वक भनेकै हो कर्माचार्य र आचार्य भनेको एउटै हुन् यही एउटै हुन् त्यसकारण किन कर्माचार्य भन्यो भन्दाखेरि आचार्य प्लस कर्म गर्नुपर्ने कर्म पनि के कर्म तान्त्रिक कर्म वैदिक कर्म सबै कर्म गर्नुपर्ने भएको हुनाले कर्माचार्य हुन गएको चाहिँ हो यसकारण साँच्ची भन्नुभन्दा कर्माचार्य र आचार्य भनेको फरक छैन एउटै एउटै हो एउटा हामीले एउटा कर्मचारीहरूलाई चाहिँ एकत्रित गर्ने भावनाले मात्रै यो कर्मचारी स्थापना भएको हो कि अनि अब कर्मचारीको योभन्दा पहिला कर्मचारीहरू खालि पूजापाठ मात्रै गर्ने होइन पहिला पनि कोही खेती गर्थे कोही जागिर खान्थे कोही टिचिङ पेसा गरेर यसरी विभिन्न उसमा गए पनि तर पनि आफ्नो पेसा भनेको चाहिँ तान्त्रिक विद्या अथवा वैदिक विद्या यो कार्यहरू पनि गर्दै आएको हो र यो सबैले गर्नुपर्छ र म चाहिँ थाहा पाउनु पनि पर्छ र कर्मचारीहरू सबैले चाहिँ आउँदो 25 र 26 गते हुने चैतमा हुने राष्ट्रिय भेलामा जम्मा भएर यसलाई सफल गरेर यो सम्मेलनलाई सफल गरेर हामीले हाम्रो पहिचान चाहिँ दिलाउनुपर्छ भनेर म सबै कर्मचारीहरूलाई अपिल गर्दै आज म समाप्त गर्छु धन्यवाद
जुन यो कर्मचारी समाजको चाहिँ यो राष्ट्रिय सम्मेलन हुन गइरहेको छ यसको तयारी चाहिँ कसरी हुँदै गइरहेको छ जुन हाम्रो अध्यक्ष ज्यूले भन्नु होला भनेर बसिया उहाँले छुटाउनु भएको हुनाले थपेको मात्र यो अध्यक्ष ज्यूहरूलाई कण्ठै छ कि मेरो यहाँ मोबाइलमा भएकोले म बताउँदैछु हिजो मात्र यो त इम्पोर्टेन्ट यहाँ जानकारी मोबाइलमा पठाइदियो हाम्रो मिलनजीले जानकारी तथा अनुरोध भनेर यसमा यी सब कुरा छ कि त्यसैले म बहिनीलाई एउटा पत्रकार बहिनीलाई के भन्न चाहन्छु भने हाम्रो 79 साल चैत्र 25 गते शनिबार र 26 गते आइतबार हुन गइरहेको देशभरिका कर्मचारीहरूको प्रथम राष्ट्रिय सम्मेलनमा उपस्थित हुन सम्बन्धित जिल्ला स्थित समाजहरूलाई जानकारी गराइसकिएको छ जानकारी आइपुगे नपुगेको खण्डमा यसैलाई चाहिँ जानकारी सम्झनु होला भनेर हामी 40-50 हुँदै जिल्लाका मान्छेहरू आउँदैछन् त्यो हाम्रो इन्फर्मेसन भइसकेको छ र अर्को पुनश्च भनेर के थपिया छ भने यसको तयारीको लागि पनौतीमा धुमधाम भइसकेको छ त्यहाँ चाहिँ हाम्रो पार्टी प्यालेसदेखि लिएर यताउता अरू घर बस्ने यहाँ आउँदैछ कुरा अर्को कुरो चाहिँ नि आवश्यक थप जानकारीको लागि निम्न व्यक्तिहरूसँग सम्पर्क राख्नु होला भनेर पनि हामीले राखेका छौँ त्यसमा मुख्य मान्छे अब पनौतीकै संयोजक प्रथम राष्ट्रिय सम्मेलन व्यवस्थापनको संयोजक विजय राम कर्माचार्य भोलिपछि पनौतीमा तपाईँको भेटघाट हुन्छ होइन उहाँ छ अर्को चाहिँ मिलन कर्माचार्य भनेको सचिव प्रथम राष्ट्रिय सम्मेलनको मूल समारोह सचिव उहाँ अहिले अब कहिले आउनुहुन्छ अर्को हाम्रो पनौतीमा हुने पनौतीको यो संयोजकै हो उहाँ अनि हाम्रो स्थान चाहिँ राम प्यालेस रहेछ पार्टी प्यालेस होइन राम श्रीराम पार्टी प्यालेसमा हुँदैछ र यो छवटामा पर्ने रहेछ उद्घाटन कार्यक्रम हाम्रो 25 गते शनिबार बिहानै 8 बजे र त्यो दिउँसो 2 बजेसम्म हुन्छ र बन्द सत्र चाहिने त्यही शनिबार 3 बजेदेखि 6 बजेसम्म हुन्छ बहिनी त्यो दिनभरि बस्नुपर्छ फेरि त्यो उद्घाटन गरेर आउने होइन है सबै हामी र त्यसपछि यो काठमाडौँ ललितपुरबाट आउने जाने आउट जाउट गर्नको लागि 8 बजे बिहान र बेलुकी बसको व्यवस्था छ आफ्नो स्कुटर यताउता छैन भने रमाइलोसँग बसमा आउने हो है आफ्नो व्यवस्था छैन भने बसको व्यवस्था गरिया छ हाम्रो केन्द्रीय समाजले होइन चन्द्रेश्वर दाई त्यो इन्फर्मेसन आइराखेको छ र त्यसपछि बसको व्यवस्था पनौतीमा आफ्नो खर्चमा बस्नेहरूको लागि होमस्टे लज र होटलको बुकिङ व्यवस्था भइसकेको छ अथवा आवश्यकता अनुसार सरसल्लाह भइराखेको छ इन्फर्मेसन कलेक्सन हुँदैछ र त्यसपछि आएर पनौतीमा बिना खर्च बस्नेहरूको लागि सामुदायिक र दाजुभाइको घरमा बस्ने व्यवस्था गरिएको छ त्यसरी मैले पनि 3 दिन बस्नको लागि मेरो आफन्तलाई एउटा कोठा गेस्ट हाउस भन्छ नि अङ्ग्रेजीमा मिलाइसकेको छु मैले आफ्नो आफ्नो कुरा आफ्नो आफ्नो व्यवस्था गर्ने हो यो यसरी चाहिँ बहिनीलाई पनि छुट्टै व्यवस्था गर्नु पऱ्यो भने त्यसो गरौँ यसरी चाहिँ नै हाम्रो यहाँ अहिले हाम्रो अभियान के हो भने हाम्रो आवाज यो आचार्य अहिले सिद्धिवीर सरले भन्नुभयो यहाँ आचार्यको कुरो पनि छ कि आचार्य र कर्मचारी भनेको नेवारी र नेपाली भाषाको मात्रै कुरा हो द सेम थिङ आचार्य संस्कृत र संस्कारको रक्षार्थ कर्मचारी समाजको जन्म भए हो त्यसैले जय कर्मचारी समाज भनेर केन्द्रीय समाजले हामीलाई सबैले पढाइदिया छ यो त्यसरी चाहिँ हाम्रो तयारी भव्य रूपमा हुँदैछ अब त्यो तयारी कतिसम्म राम्रो हुन्छ अब यो तयारी मात्र भएर पनि भएन खबर मात्र पठाएर पनि भएन त्यो कार्यान्वयनमा कस्तो हुन्छ त्यो हामी पछि समितिमै बसेर कुरा गरौँला पत्र पत्रिकामा आइहाल्छ र आजको जुन हाम्रो उसमा चाहिने जुन आइदिनु हो र यसमा चाहिने संयुक्त रूपले जुन हाम्रो कर्मचारी समाजको जुन बारेमा र कर्मचारी समाजको यो आउँदो जुन पनौतीको पूर्व तयारीको विषयमा जुन सबैबाट जुन आफ्नो विचार व्यक्त गर्नुभयो त्यसको लागि र यो कार्यको लागि जुन समन्वय अथवा चाहिँ गर्ने जुन जुन नेसनल प्रेस क्लब को तर्फबाट गरियो त्यसप्रति चाहिँ नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो आजको यो कार्यक्रममा विशेष गरेर ललित कला क्याम्पसका ललित कलाका प्रमुख जुन हाम्रो हुनुहुन्छ के कर्माचार्य कान्छा कुमार कर्माचार्य उहाँको एउटा भनाइ जो चाहिँ उहाँ सल्लाहकार पनि हुनुहुन्छ जुन उपस्थित हुनु नसक्ने अवस्थामा थिए बिरामी बेडको अवस्थामा व्हिल चेयरमा भए पनि आउँछु भन्नुभयो उहाँलाई पनि हामी चाहिँ नि स्वागत गर्छौँ र सबैको सहयोगको
अपेक्षा लिन्छौँ र यो आजको कार्यक्रममा चाहिँ नि यो जुन समेट्ने जुन वातावरण बन्यो त्यसको लागि यो नेसनल प्रेस क्लब परिवारप्रति र विशेष गरेर यहाँ सुनिता र यहाँको आयोजक तर्फबाट म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद।